हेलो गाइस, हामीहरू फेरि आइसकेछौँ नयाँ भिडियोका साथ। आज हामीहरू कहाँ जानेछौँ? घुम्न अनि केही काम छ, त्यसकै लागि जानलाई छौँ। कहाँ से कहाँसम्म यो चाहिँ खल्लाजयपुर। हामीहरू जानुपर्ने यहाँभन्दा अगाडि बडालपुरदेखि बजारसम्मको यता विकास भइसकेछ, अलिअलि रोड बनिसकेछ। यस, तपाईँले सही भन्नुभयो, हाम्रोतिर बनेको छैन, गाउँले रोड बने छैन अझैसम्म। ये हमारे गांव में फैक्ट्री बन गया। रोग का अस्पताल। पोल्युसन मात्र हुन्छ यहाँ बस्नलाई, अलि हैन धेरै नै गाह्रो हुन सक्छ। यहाँको जोम्बी बन्न थाल्छ सबै। यहाँ मेन्टल हेल्थ भन्छन्, त्यो अलिअलि मेन्टल प्लस फिजिकल सबैमा चेन्ज हुँदै जान्छ। मान्छेहरूको बानी व्यवहार सबै चेन्ज हुन्छ। होइन होला के हो? रोडको मजा लिनुहोस्। चाहिँ हाम्रो ओदा कार्यालय यहीँ आएको 5 नम्बर ओदा कार्यालय। पार्किङ सेन्टर ओदा कार्यालय। बोलो, चलो जी। A few moments later. तो क्या है इसका काम भयो किन? काम भयो, सानो काम थियो, नजानेर मात्रै हो। जानेको भए आउनु नै पर्दैन थियो। जाउँ अब फर्म सम्लिम भरौँ। के थियो काम पुरा गरौँ भन्यो? सिटिजन मात्र वेबसाइट नेम सिटिजन पोर्टल भनेको के भन्छन्, जस्तै कि गेट जस्तै एउटा PORTAL यही हो। चलो जाम। त्यसो भए काम भइसक्यो, फर्म लिम अनि जाम। राजापुर जाने कागज टुटेल लटन। लेट्स गो। 1 hour later. डगर त यहाँ फेवा फुल फीलिंग्स पे आ गया था। Enjoy traffic. I forgot. के? Forget. यहाँ आइगेली हमरे त। This scene.
यो हो हाम्रो कुन पुल सट्टी पुल जहाँ के पाइन्छ डल्फिन तर छ देखेछन् मान्छेहरू यही नदीमा मैले पनि देखेछु देखेपछि किन भन्नु मैले देखेछु गाइस म टिकुनियाबाट आउँदाखेरि यही पौडी खेल्न लाग्थ्यो मैं नहीं मानता मैंने देखा है म मान्दैन आई प्राउडली से दैट आई सी मैले यही देखेको थिएँ हेर्न सक्नुहुन्छ सट्टीको पुल कट्टीको लामो छ पानी सुकिसकेछ यस इट्स अ भेरी ब्युटी नेचुरल एकदम छ यो तपाईले यहाँ हाम फालेर नुहाउन सक्नुहुन्छ नङ्गै यता इन्डिया पर्छ गाइस यता नेपालै पर्छ नि नेपाल यही हो सट्टीको पुल यहाँदेखि यहाँबाट जान्छ कैलाली यसको लम्बाइ मलाई थाहा छैन तपाईँ भन्नुहोस् के छ गाउँमा दोष पराए बेला लेखेकै छैन र गाउँमा 1 hour later. हेलो गाइस त अब हामीहरू राजापुरबाट आएर हामीहरू टप्रा जाँदैछौँ फेरि टप्रा अनि आज चाहिँ हाम्रो राजापुर फेरि जानुपर्ने थियो तर समय नभएको कारणले हामीहरू आज आउँदैनौँ टप्रा चाहिँ जान लाग्छौँ पर्सनल कामको लागि हेरो हटे हाँ बोलेंगे मीठी रात का बुखार नमस्ते एक फोटो छ ना फोटो कसले छ काची छ नागरिकता खाली नागरिकताले हो होदा नमस्ते नि गाह्रो एनसेल किन करवा हुन त उहाँले नमस्ते चलत नेपाल के मने हाँ नथिङ One hour later. हामी बजारबाट आइसकेछौँ गाइस हामीहरू आएर पनि यता घुम्न पनि आइसकेछौँ घुम्न आएछौँ छेग्री चढाउन हेर्न आएछौँ वो भी क्या दिन थे छेग्री चढाउने दिन यस्तै चढाउँथ्यौँ बसेर बहुत अच्छा था जो गुजर गए खेलेर गुजार्छौँ जिन्दगी बहुत मजा तो बहुत आया था लेकिन गुजर गया वो लम्हा क्या और बोल गाइस यो लाटो छ के लाटाले पापा हेरेको जस्तो गरेको यसले बोल्नै आउँदैन यसले कुरै गर्न आउँदैन कौन है बेटू भाई कौन है बेटू मैं स्टूडियो का पापा हूँ मैं स्टूडियो का यही हो
ठाउँ ठाउँ गाउँ र हामी मिलेर रमाऊ यो चाहिँ लेन्स उगाउन देखाड्यो दूरबीन यो शिकार खेल्नको लागि काम लाग्छ बरे बरे हतियार हो लम्बा लम्बा फेको लम्बा लम्बा आइसक्यौँ हामी कहाँबाट आइसक्यौँ टप्रा सिम निकाल्नु थियो 2टा निकालिसक्यौँ आयौँ अनि यता आइहाल्यौँ घुम्न त्यसै बसेपछि राम्रो लाग्दैन हामीलाई मजा नहीं आता अपन को मजा नहीं आ रहा है यता बसेछौँ कुर्लोतिर उता बलात्कारी छ बलात्कारी त्यही हो बलात्कारी मकैको रक्षा गर्छ बलात्कारी हैन साथीहरू आफ्नो काम गरिरहेछ त्यो माइन्ड योर ओन बिजनेस मेरो त बिजनेस नै छैन गाउँका मान्छे मूर्ख छन् भनेर मैले भन्दिन नै बोल्दा चलाक छन् बाठो छन् तर यिनीहरू भन्दा सहरका छन् बस त्यति हो यही बसिराख्ने के गर्ने त अब घरमा गएर स्वास्नी छैन सबैको स्वास्नी छ सबै साथीहरूको बिहे भइसक्यो गर्लफ्रेन्ड छ बेचारा इमोशनल हो रहा है गर्लफ्रेंड ढूंढना पड़ेगा हाम्रो त गर्लफ्रेन्ड नै छैन के गाइस म यहाँ छु तर मेरो गर्लफ्रेन्ड छैन म यहाँ छु तर मेरो गर्लफ्रेन्ड नै छैन म यहाँ छु तर मेरो गर्लफ्रेन्ड छैन गर्लफ्रेन्ड पीडित मान्छे अहिले जान्छ फेरि अहिले के गर्ने गाइस कहाँबाट पाउने गाइस खोजिदिनु गाइस म तपाईलाई डोनेट गर्न सक्छु आफ्नो किडनी पनि गर्लफ्रेन्ड खोजिदिनु छ भने नाम मिलेगा बहुत बड़ा इनाम मिलेगा 5 रुपया 5 रुपया चॉकलेट खाने के लिए कहाँ घुम्न जाऊँ अब खेतै खेत घुमिरहेछौँ हामी डु यु लाइक अ गब्डा यस आई लाइक गब्डा अरूजना कहाँ घुम्छन् वाटर पार्क शहरमा रोडमा हामी घुम्छौँ खेतमा मकै बारी हेर्दै बिकज आई लाइक नेचुरल ब्युटी दिस इज नेचुरल ब्युटी मलाई नेचुरल ब्युटी मन पर्छ धेरै गर्मी भइरहेको थियो अहिले शीतलो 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 भइरहेछ शहरमा भइरहेको भए गर्थिस् कता जाऊँ हिँड्न अब उता जाऊँ ऊ अर्कोपट्टि जाऊँ कता उता उठ डियर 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 you go dear follow me go dear muni तो छ बाटो मकै यसरी फल्छ गाइस मकै यसरी फल्छ गाइस तपाईले देख्नु भएको छैन होला गाइस मान्छे छन् मकैको हेर्न नजाम फेरि चोरिरहेछन् भनेर लखेट्छन् गु गु दिस इज द गोबर देख्नु छैन जस्ट लाइक यू तुम्हारा जैसी तुम्हारा जैसी फोटो खिचाउनु आछौँ हामी त फोटो खिचाउँ यता स्याट पोज ह्याप्पी पोज यसले एनर्जेटिक पोज लेन्सले
ल त गाइस अब फोटो खिचाम तर हजुरलाई देखाउँदैनौँ बिकज अफ पर्सनल बिकज अफ पर्सनल म्याटर। ल गाइस अहिलेको लागि चाहिँ यति मात्रै हेर्दै गर्नु होला भिडियो। अर्को भिडियो पनि आउनेछ आउँदैछ गाइस चाँडै नै आउँदैछ अर्को भिडियो पनि। यो भिडियो पनि हेर्नु होला अनि यो भन्दा पहिलेको भिडियो त्यो पनि बहुतै हेर्नु ज्यादा होला। इन्ट्रेस्टिङ छ पहिलेको भिडियो। इन्ट्रेस्टिङ छ पहिलाको पनि कोनडा भाइरल रोड होला अरू मलाई थाहा छ त्यो के छ सबैभन्दा एउटा त्यो कुन फिल्मको नाम गरे होस्टेल होस्टेल 3 मूड खराब हो गया था सारा। मूड खराब था लेकिन भिडियो अच्छा था। अच्छा था राम्रो थियो नराम्रो त किन भन्नु हामी बनाएपछि त यस्तो पनि बनाउन सक्दैनौँ। एउटा ब्लग त तपाईहरुको सपोर्टको कारण भइराछ। के बोल्छ बीच में मत बोल तू।